नमस्ते, तपाईँ सम्पूर्णमा म विशाल र इन्फो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा तपाईँहरूले कोरियाबाट बिदामा नेपाल जाँदाखेरि रि इन्ट्री परमिट कसरी लिन सकिन्छ, साथै नेपाल र कोरियाको क्वारेन्टाइन सम्बन्धी रुल्सहरू के कस्तो रहेका छन् भन्ने बारे डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, अब केही समय अघि सेप्टेम्बर 18 बिदामा नेपाल गएर पुनः कोरिया फर्किनुभएका मिलनसार र सहयोगी मनका धनी राज महर्जनजीसँग गरिएको छोटो कुराकानी तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु। कृपया भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। साथै भिडियो सम्बन्धी कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा कमेन्ट मार्फत जानकारी गराइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुर, अहिले चाहिँ म यहाँ थिङटेक यगमा छु र उहाँ साथी चाहिँ थेजन स्थित सिन्थानजिन एरियामा बसोबास गर्नुहुन्छ र उहाँलाई भेट्न चाहिँ म सिन्थानजिनतर्फ जाँदैछु। चाहिँ टिकट काउन्टर हो थिङटेकको, म चाहिँ टिकट काट्न गइरहेको छु सिन्थानजिनको लागि। हेरौँ कति बजीको रहेछ। भने छ सिन्थानजिन यो मिसिस हो ए departing for Bukpul at 12:02 is now approaching platform 4. Please wait behind the yellow safety line. We will soon be arriving at Shintanjin Station. Please make sure you have all your belongings with you when leaving the train. Thank you. सिन्थानजिङ जग्गा आइपुगेँ। अब चाहिँ साथीको रुमतिर लाग्दैछ। नमस्ते साथीहरू, आज चाहिँ म हाम्रो आत्मीय मित्र राजकुमार महर्जनजीसँग चाहिँ नेपाल घर बिदामा गएर आउँदाखेरि चाहिँ कस्तो कस्तो प्रोसेसहरू रहेको छ भन्ने बारे उहाँसँग सानो कुराकानी गर्न गइरहेको छु। आशा गर्दछु तपाईँहरूलाई पनि यो भिडियोले केही भए पनि जानकारीमूलक रहनेछ। हजुर नमस्कार, मेरो नाम राजकुमार महर्जन र नेपालमा चाहिँ घर चितवन पर्यो। म पहिला कोरिया पहिलोपटक आउँदाखेरि 2011 मार्चमा पहिलोपटकमा फिसिङमा आएको थिएँ समुद्रमा काम गर्नको लागि। अनि 4 वर्ष 10 महिना एउटै पानी जहाजमा काम गरेर अनि त्यसमा कमिटेडमा नआइकन फेरि घर गएर अनि अब सिबिटी दिएर फेरि म्यानुफ्याक्चरिङमा आएँ। अहिले चाहिँ दोस्रो पटक आएको चाहिँ 2017 नोभेम्बरमा आएको थिएँ। लगभग 4 वर्ष भइसक्यो। 4 वर्षको बिचमा मैले लगभग 1 वर्ष अगाडि इसेभेन चेन्ज गरेर अहिले चाहिँ इसेभेन भिजामा बसिरहेको छु। हजुर, यो घर बिदामा गएर कोरिया फर्किँदै हुनुहुन्छ भने रि इन्ट्री परमिट सम्बन्धी कस्तो प्रक्रिया रहेको छ, तपाईँले चाहिँ यो प्रोसेस कसरी फेस गर्नुभयो, यसबारेमा आफ्नो अनुभव सेयर गरिदिनुहोस् न। त्यही त, अब यो रि इन्ट्री परमिटको लागि चाहिँ जस्तै 2 तरिका रहेछ। यदि हामी नेपाल जाने दिनभन्दा 5 दिन अगाडि नै, हामीसँग 5 दिनभन्दा अलिक बढी नै समय छ भने चाहिँ त्यो अवस्थामा हामीले यतिकै हाई कोरियाबाट अनलाइन छिनछङ गरेर पनि रि इन्ट्री पर्मिट लिन सकिने रहेछ। तर कसैलाई इमर्जेन्सी रूपमा तुरुन्तै गइहाल्नुपर्ने भयो, जबकि अब हाम्रो नेपाल जाने डिपार्चर डेटभन्दा
पाँच दिन अगाडि नै अनलाइन सिन्जन गर्न पर्ने ठाउँमा अब हामीसँग त्यो समय छैन भने चाहिँ त्यो अवस्थामा नर्मल्ली एयरपोर्टमै गएर एयरपोर्टको इमिग्रेसनमा बोर्डिङ पास लिनुभन्दा अगाडि एयरपोर्टको इमिग्रेसनमा गएर हामीले एउटा साधारण एउटा फर्ममा यो मितिमा गएर यो मितिमा आउँछु भनेर प्रस्तावित मिति राखेर रा, त्यसमा अनि हामीले तिस हजार वन तिरेर अनि नर्मली इमिग्रेसन दिएको एउटा फर्म भर्नु पऱ्यो. अनि त्यो फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले सकभर राख्नुहुन्छ भने अलिकति डेट लामो राखेर रा, नेपाल गएर कोरिया फर्कने डेट अलिकति डेढ महिना दुई महिना तिन महिना राखेर रा, रिइन्ट्री परमिट लिँदाखेरि राम्रो हुने रहेछ. र कारण पनि नर्मल कारण एउटा साधारण एउटा कारण खुलाएको भर्न नै सजिलोसँग दिने रहेछ. र मेरो हकमा चाहिँ मैले एक महिनाको रिइन्ट्री परमिटको लागि हालेको थिएँ एक महिनामा फर्किन्छु भनेर. तर मलाई चाहिँ इमिग्रेसनले तिन महिनाको रिइन्ट्री परमिट दिएको थियो र अरू सँगैका अरू साथीहरूलाई चाहिँ एक वर्षसम्मको पनि रिइन्ट्री परमिट दिएको देखेको थिएँ मैले. त्यही भएर तपाईँहरूले चाहिँ रिइन्ट्री परमिट अलिकति लामो बनाएर अलिक लामो राखेर जाँदा राम्रो हुने रहेछ. हजुर, अब दोस्रो प्रश्न, कोरियाबाट नेपाल जाँदा इन्छन एयरपोर्टमा चाहिँ कुन कुन डकुमेन्टहरू तयार गर्नुपर्ने रहेछ र तपाईँले चाहिँ कुन कुन डकुमेन्टहरू तयार गर्नुभएको थियो होला? अब एयरपोर्टमा नर्मली चाहिने अहिलेको यो जुन कोभिडको कन्डिसनमा अलिक नर्मली चाहिने डकुमेन्ट भनेको चाहिँ जस्तै भ्याक्सिन लगाएको केस र नलगाएको केसमा अलिकति फरक पाएँ. यदि भ्याक्सिनेटेड हो भने त्यो अवस्थामा चाहिँ नेपालमा गएर क्वारेन्टाइन बस्नुपर्ने होटलहरूको केही पनि पेपरहरू नचाहिने रहेछ. नर्मली यहाँ भ्याक्सिन लगाएको प्रुफ र अनि 48 घन्टाभित्र पिसिआर गरेको पिसिआरको रिपोर्ट मात्रै भएको खण्डमा अनि हामीलाई बोर्डिङ पास दिने रहेछ. र यदि भ्याक्सिन नलगाएको केसमा अथवा भ्याक्सिन सिङ्गल डोज मात्र लगाएको छ दोस्रो डोज लगाउन बाँकी छ त्यस्तो अवस्थामा चाहिँ 48 घन्टाभित्रको पिसिआर रिपोर्ट त भइहाल्यो नै. र त्यसमा पनि तपाईँको नेपालमा गएर क्वारेन्टाइन बस्नुपर्ने होटेलको एउटा पेपर होटेल बुक गरेको मिनिमम 7 दिनको लागि होटेल बुक गरेको पेपर अनिवार्य चाहिने रहेछ. र यो जुन अनि हामीले चाहिँ अनलाइनबाट नेपाल गभर्मेन्टको जुन सिसिएमसीको फर्म कम्पलसरी भरेर त्यसको बारकोड पिसिआर रिपोर्ट लगेर हामीले देखाएपछि बल्ल हामीलाई बोर्डिङ पास दिने रहेछ. हजुर, नेपालको एयरपोर्टमा चाहिँ कुन कुन डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ र क्वारेन्टाइन सम्बन्धी कस्तो रुल फेस गर्नुभयो तपाईँले? जस्तै अब नर्मल्ली अब हामीले यहाँबाट नेपाल काठमाडौँ ल्यान्डिङ गरिसकेपछि त्यहाँ पनि भ्याक्सिन लगाएको व्यक्ति र नलगाएको व्यक्तिमा फरक फरक नियम पाएँ मैले. जस्तै भ्याक्सिन लगाएको केसमा चाहिँ नर्मल्ली पनि त्यहाँको हामीले पिसिआर रिपोर्ट बुझाएर गइसकेपछि स्वतः एउटा त्यहाँ सेल्फ क्वारेन्टाइन भनेर एउटा एयरपोर्टमा एउटा स्ट्याम्प हानेर पठाइदिइसकेपछि स्वतः हामी आफ्नो खुसीले बाहिर जानु पाउने रहेछ इजिली नै, खासै केही प्रब्लम फेस नहुने रहेछ. र भ्याक्सिन नलगाएको केसमा र अथवा इभन डबल डोज मध्येमा सिङ्गल डोज मात्रै लगाएको केसमा पनि भ्याक्सिन नलगाएको सरह गनिँदो रहेछ. र उनीहरूकै हकमा चाहिँ नेपाल सरकारले तोकेको नेपाल सरकारको त्यो सिसिएमसीको वेबसाइटमा लिस्टिङ भएको होटेलमा जुन हामीले अग्रिम बुकिङ गरेको थियो त्यो होटेलमा गएर 7 दिन अनिवार्य बस्नुपर्ने रहेछ. हजुर, धन्यवाद. त्यस पश्चात नेपाल बिदा सकाएर पुनः कोरिया फर्काउँदा चाहिँ कुन कुन डकुमेन्टहरू तयार गर्नुपर्ने रहेछ, यहाँले कस्तो तयारी गर्नुभएको थियो, यसबारे जानकारी गराइदिनुहोस् न. त्यो अब नेपालबाट कोरिया फिर्ती हुने बेलामा जानु यहाँबाट नेपाल जाने बेलाको जस्तो त्यस्तो झन्झट खासै देखिएन. जस्तै हुन त म त अब E7 भिजा होल्डर भएको कारणले गर्दाखेरि पनि मलाई त्यति धेरै समस्या चाहिँ भएन. जस्तै अब मैले नर्मल्ली कोरियामा आएर क्वारेन्टाइन बस्नुपर्ने जुन क्वारेन्टाइन बस्नलाई जुन एड्रेसहरू सबै भेरिफाई क्वारेन्टाइन लोकेसन भेरिफाई गर्नुपर्ने त्यस्तो केही पनि झन्झट गर्नु परेन. म सिधै 48 घन्टे पिसिआर रिपोर्ट लिएर अनि नर्मल्ली यत्तिकै नै आएर यहीँ आएर बाँकी गर्नुपर्ने प्रोसेस यहाँको एयरपोर्टमा आएर गरेँ. र त्यहाँ चाहिँ अनि कोरियाको लागि स्पेसली हस्पिटल तोकिदिएको रहेछ. जस्तै अरू अरू कन्ट्रीमा जानको लागि चाहिँ प्रायः जुन हस्पिटलबाट पिसिआर गरे पनि मान्य हुने रहेछ. तर कोरियाको हकमा चाहिँ स्पेसल्ली पाटन हस्पिटल, टेको हस्पिटल र स्टार हस्पिटललाई मान्यता दिने रहेछ. र मैले चाहिँ स्टार हस्पिटलबाट पिसिआर गरेको थिएँ. हजुर, तपाईँको चाहिँ E74 भिजा रहेछ र यो E9 भिजा भएका साथीभाइहरूको लागि चाहिँ के कस्तो छ होला, यसबारे पनि केही तपाईँको अनुभव छ भने बताइदिनुहोस् न.
जस्तै यो इनाइनहरूको केसमा चाहिँ मैले सँगै आउँदाखेरि इनाइनको साथीहरू पनि भेटेको थिएँ. उनीहरूको केसमा चाहिँ बुझेअनुसार जस्तै आफ्नो खिचुक्सामा स्पेसली आफू बस्ने कम्पनीमा चाहिँ क्वारेन्टाइनको मापदण्ड पुग्ने रुमहरू व्यवस्था नहुने भएको कारणले गर्दाखेरि यहाँ कोरियन सरकारले क्वारेन्टाइनको मापदण्ड पुरा गरेका जुन हाम्रै नेपालीहरूले चलाएको होटेलहरूमा क्वारेन्टाइन जुन बस्न सकिने रहेछ. र अब इनाइनको लागि फलानु ठाउँमा गएर क्वारेन्टाइन बस्छु भनेर त्यसको एप्रुभल लिनको लागि पहिला नै एचआरडी मार्फत एप्रुभल लिएर अनि त्यो एप्रुभल लेटर एउटा पेपर त्यो सम्बन्धित होटेलमा गएर बस्नुपर्ने पेपर लिएर आएपछि बल्ल सम्बन्धित होटेलमा गएर क्वारेन्टाइन बस्न पाउने रहेछ. र त्यसमा पनि यदि भ्याक्सिनेटेड नै हो भने पनि चाहे इनाइन होस् चाहे इसेभेन होस् भ्याक्सिन लागेकै अवस्थामा पनि 24 घन्टा कोरियामा आइपुगेको 24 घन्टासम्म ऊ सेल्फ क्वारेन्टिनमा मापदण्ड पुग्ने सेल्फ क्वारेन्टाइनमा बसेर 24 घन्टाभित्र पिसिआर चेक गरेर नेगेटिभ आएपछि मात्रै बल्ल फ्रिली नर्मल्ली घुलमिल हुनु पाउनु रहेछ. अन्त गएर यसको एकदम विस्तृत जानकारीको लागि इपिएसको कार्यालयमा पनि सम्पर्क गर्नु सक्नुहुन्छ. र स्पेसल यहीँ कोरियामा हुने जस्तै हाम्रो यो ट्राभल एजेन्सीहरू चलाएर बस्नु भएको सरहरू हुनुहुन्छ उहाँहरू मार्फत पनि तपाईँहरूले डिटेलमा बुझ्न सक्नुहुनेछ. तपाईँलाई एउटा लास्ट क्वेसन, कोरियाको इन्चन एयरपोर्टमा आए पश्चात इमिग्रेसन प्रोसेसहरू के कस्तो हुँदो रहेछ र तपाईँले कसरी फेस गर्नुभयो यसबारे बताइदिनुहोस् न. त्यो त अब जब हामी इन्चन एयरपोर्टमा आइपुग्यौँ आइसकेपछि त्यो पहिलाको जस्तै नर्मली आफ्नै खुसीले सरासर आउन केही पनि नपाउने रहेछ. अहिले चाहिँ यो कोभिडले गर्दाखेरि प्लेनबाट झरेर थोरै अगाडि बढ्ने बित्तिकै त्यहीँ नै एउटा स्वास्थ्यकर्मीको टोलीहरू स्वास्थ्यकर्मीको जुन एयरपोर्टको स्टाफहरू त्यहीँ बसिरहेको हुँदो रहेछ र उनीहरूले हामीले प्लेनमै नर्मली जुन हेल्थ कन्डिसनको बारेमा भरेको फर्महरू बुझाउने क्रममा त्योभन्दा अगाडि नै एउटा जुन कोरियन गभर्मेन्टले तयार गरेको क्वारेन्टाइनको लागि तयार गरेको एउटा एप्लिकेसन रहेछ त्यसलाई चाहिँ छागा ख्याङ्निजा आन्जन फोहो भन्ने एउटा एप्लिकेसन त्यो एप्लिकेसन डाउनलोड गर्न लगाउने रहेछ कम्पलसरी. र त्यहाँ नर्मल मापदण्ड पुऱ्याएर मात्रै यत्तिकै क्रस भइसकेपछि अब अगाडि इमिग्रेसनको प्रोसेसको लागि चाहिँ त्यहाँ फेरि हामीले अघि भर्खरै डाउनलोड गरिएको जुन त्यो छागा ख्याङ्निजा आन्जन फोहो भन्ने एप्लिकेसनलाई भेरिफाई गर्नको लागि त्यहाँ अरू स्टाफहरू बस्दो रहेछ र त्यसमा चाहिँ हामीले त्यहाँ जुन फिलअप गरेको मोबाइल नम्बरहरू अनि त्यो जुन त्यो क्वारेन्टाइनको लागि त्यही ख्याङ्नी त्यो जुन ख्याङ्नी गरेको जुन एप्लिकेसनहरूमा हाम्रो डिटेल भरेर उनीहरूले बाँकी सेटअप कम्प्लिट गरिसकेपछि बल्ल हामी इमिग्रेसनको लाइनमा खडा हुन पाउने रहेछ. इमिग्रेसनको लाइनमा बसिसकेपछि त्यसमा पनि अब हाम्रो सबै पिसिआरहरूको डकुमेन्टहरू सबै चेक गरिसकेपछि बल्ल हामीलाई त्यहाँबाट कोरियाभित्र छिर्ने अनुमति दिएर पठाउने रहेछ. र त्यो लगत्तै फेरि बाहिर त्यसमा पनि हामी आफ्नो खुसीले बाहिर निक्लिनु पाउने होइन. त्यो निक्लिने लगत्तै जब हामीले हाम्रो ब्यागेजहरू क्लेम गरेर हाम्रो ब्यागेजहरू लिएर बाहिर निक्लिन्छौँ निक्लिने बित्तिकै त्यहाँ पनि फेरि त्यसरी नै सम्बन्धित स्टाफहरू एयरपोर्टको स्टाफहरू हुनुहुँदो रहेछ बाहिर बसिरहेको हुँदो रहेछ अनि उनीहरूले हामीलाई रिसिभ गरेर सम्बन्धित एकदम उनीहरूको मापदण्ड अनुसार हामीलाई त्यहाँ राखेर अब सम्बन्धित क्वारेन्टाइन स्थलसम्म कसरी पुर्याउने उनीहरूको नियमअनुसार हामीलाई त्यहाँ पुर्याउने व्यवस्था गरिएको हुँदो रहेछ. जब हामी एयरपोर्टबाट बाहिर आइसकेपछि भ्याक्सिन लगाएको केसमा पनि आफ्नो कोही मान्छेले यदि एयरपोर्टमै सेफ्टीका साथ लिन आउन सक्ने अवस्था छ भने उनीहरूकै माध्यमबाट सम्बन्धित क्वारेन्टाइन स्थलमा पनि जान सकिने अवस्था रहेछ. तर अब मेरो हकमा चाहिँ एयरपोर्टबाट अलिक टाढा पर्ने भएको कारणले गर्दाखेरि म चाहिँ कोरियन गभर्मेन्टले तयार पारेको नियमअनुसार नै म मेरो साथीहरू आएँ र त्यो क्रममा चाहिँ अब म चाहिँ जस्तै नै हामी आइसकेपछि त्यहाँबाट क्वारेन्टाइन स्थलसम्म जानको लागि चाहिँ भ्याक्सिन लगाएको भए पनि नलगाएको भए पनि कोरियन सरकारले बनाएको नियमअनुसार नै हामी सम्बन्धित ठाउँसम्म पुग्नको लागि कोरियन स्टाफहरूसँगै हामीलाई उनीहरू लिएर जाने रहेछ आफू खुसी काहीँ पनि जान नपाउने रहेछ. र त्यसमा चाहिँ अब जब इन्सनबाट बाहिर आइसकेपछि स्टाफहरूले नै हामीलाई सम्बन्धित त्यहाँबाट स्पेसल बसको व्यवस्था गरेर बसले सम्बन्धित एउटा नजिकको खङ्मेन यगसम्म लिएर गएको थियो र त्यो यगबाट फेरि अनि केटिएक्सको माध्यमबाट अब म चाहिँ थेजनमा बसेको कारणले गर्दाखेरि थेजन यगसम्म लिएर आयो र त्यो थेजन यगसम्म ल्याइसकेपछि फेरि थेजन यगमा पनि उचित त्यहाँको अनि स्टाफहरूले सम्बन्धित व्यक्तिहरूले नै रिसिभ गरेर फेरि त्यहाँको स्पेसल बसमा हालेर
मेरो क्वारेन्टाइन बस्न मिल्ने मेरो आफ्नै रुमसम्म ड्रप गरिदिएको थियो र त्यसमा चाहिँ अब 24 घन्टा भोलिपल्टै यहाँ आएको रुममा आएको भोलिपल्टै अनि पिसिआर चेक गरेर त्यही दिन नेगेटिभ रिपोर्ट आइसकेपछि हामी चाहिँ अब ओपनली बाहिर हिँड्नु पाउने रहेछ र मेरो साथीको केसमा चाहिँ उसको चाहिँ अब भ्याक्सिन कम्प्लिट नभएको कारणले गर्दाखेरि क्वारेन्टाइन स्थलसम्म आउने प्रोसेस सबै सेम भइकन अनि उसको चाहिँ अब 14 दिन क्वारेन्टाइन बस्नुपर्ने अवस्था देखियो र त्यो त अब हामी जब क्वारेन्टाइन आफ्नो क्वारेन्टाइन रुममा आइसकेपछि तपाईँको आएको 24 घन्टाभित्रमा नजिकैको फोगन्सोमा गएर यदि फोगन्सो टाढा पर्छ भने फोगन्सोले एकचोटि फोन पनि गर्ने रहेछ फोन पनि गर्ने क्रममा फोगन्सो नजिक छ भने हामी आफै गएर कोभिड चेक गर्दा पनि हुने रहेछ पिसिआर चेक गर्दा यदि टाढा छ भने उनीहरूले नै रुममै हाम्रो सम्बन्धित क्वारेन्टाइन स्थलमै आएर हामीलाई पिसिआर चेक गरिदिने रहेछ र मेरो चाहिँ नजिक भएको कारणले गर्दाखेरि म फोगनसम्म गएर 24 घन्टामा आफै उपस्थित भएर पिसिआर चेक गराएको थिएँ र साथीको हकमा चाहिँ सम्बन्धित जुन फोगनसोबाट स्टाफहरू आएर पिसिआर चेक गरेर गएको अवस्था रहेछ अनि अब त्यो साथीसँग जुन क्वारेन्टाइन बस्दाखेरि साथीसँग क्वारेन्टाइन बस्दाखेरि पालन गर्नुपर्ने कुराहरू र के कस्तो प्रोसेसहरू छ भनेर चाहिँ साथीसँग गफ भएको थियो गफ हुने क्रममा जुन हाम इन्चन एयरपोर्टमा आइसकेपछि जुन हामीले एउटा एप्लिकेसन डाउनलोड गर्न लगाएको थियो जुन छागा ख्याङ्निजा आन्जन फोहो भन्ने त्यो एप्लिकेसनको मार्फतबाट त्यो एप्लिकेसन भनेको चाहिँ सम्बन्धित क्वारेन्टाइनमा बसेको व्यक्तिलाई दायाँ बायाँ नजाओस् आफ्नो क्वारेन्टाइनको नियम पालन गरोस् भनेर ट्र्याक गर्नको लागि र आफ्नो डेली हेल्थ कन्डिसन सम्बन्धित जुन सम्बन्धित अधिकारीहरूसम्म चाहिँ पुर्याउनको लागि युज गर्नुपर्ने एउटा एप्लिकेसन रहेछ र त्यसमा चाहिँ हरेक दिन जुन तपाईँको हामी फोगन्सोमा गएर अथवा फोगन्सोकै मान्छे आएर पिसिआर चेक गर्ने बेलामा नर्मल्ली एउटा मास्क सेनिटाइजर र अनि थर्मोमिटरहरू दिएर पठाउने रहेछ र त्यो थर्मोमिटरको माध्यमबाट दिनदिनै बिहान एकपटक बिहान लगभग 8-9 बजीतिर एकपटक बेलुका पनि त्यस्तै 8-9 बजीतिर एकपटक गरेर दिनको 2 पटक ज्वरो चेक गर्ने र सम्बन्धित एप्लिकेसनमा एउटा फिलअप गर्ने ठाउँ हुने रहेछ सम्बन्धित एप्लिकेसनमा त्यसलाई चाहिँ तपाईँको छागा छिन्दान हागी छागा छिन्दान हागी भन्ने त्यो एप्लिकेसनभित्र देखिन्छ त्योभित्र गएर चाहिँ स्वास्थ्यको डेली अवस्था जस्तै ज्वरो कति के कति छ अनि तपाईँको अनि ज्वरोहरू अनि ज्यान दुख्नेहरू छ कि छैन खोकीहरू छ कि छैन यस्तो किसिमको रिपोर्टहरू बिहान एकपटक बेलुका एकपटक डेली फिलअप गरेर छोड्नुपर्ने रहेछ अनि त्यसपछि जस्तो नर्मली अनि हामीले पिसिआर चेक गरेर फोगन्सो गरेर आइसकेपछि फोगन्सोबाट आएपछि अनि यहाँको खुचङबाट नजिकको खुचङबाट क्वारेन्टाइन बस्ने व्यक्तिलाई केही प्याकेजिङ फुडहरू जस्तै अब खारे नुडल्सहरू अनि प्याकेजिङ त्यो कपडा के अरे कफाबहरू यिनीहरू सबै ल्याएर पनि खानको लागि पनि नर्मली व्यवस्था गरिदिने रहेछ र त्यसपछि तपाईँको जब अब 14 दिनको क्वारेन्टाइन सकिने बेलामा सकिनुभन्दा एक दिन अगाडि नै फेरि फोगन्सोबाट अथवा फोगन्सोमा गएर पिसिआर चेक गरेर जब नेगेटिभ रिपोर्ट आउँछ तब अनि हाम्रो क्वारेन्टाइनको जुन बस्ने अवधि सकिने रहेछ यस्तै रहेछ अनि साथसाथै जस्तै अब हामी के अरे यो क्वारेन्टाइन भवनमा आएकै समयमा चाहिँ भोलिपल्टबाटै सम्बन्धित व्यक्तिहरूले जस्तै फोगन्सोसँग सम्बन्धित व्यक्तिहरूले हामीलाई कन्टिन्यू फोन गरिरहेको हुँदो रहेछ चेक गर्नको लागि अब फोन गर्नको लागि यतिकै हाम्रो अवस्था बुझ्नको लागि फोन गरिरहेको हुँदो रहेछ त्यो अवस्थामा चाहिँ तपाईँहरू जो कहिले पनि अनिवार्य रूपमा फोन उठाउनु होला त्यो अनिवार्य रूपमा फोन उठाउनु पनि पर्ने रहेछ यहाँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद राजजी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सुरक्षितसँग बस्नुहोला शुभ दिन